हेलो हेलो नमस्ते सबैजनालाई। पोर्चुगलबाट म तपाईहरुको माझमा यो भिडियो लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा म तपाईहरुलाई देखाउन गइरहेको छु मार्चमा हुन गइरहेको यस इलेक्सनको, जुन नयाँ इलेक्सन हुँदैछ मार्चमा, यहाँको जुन अपोजिसन पार्टी वामपन्थी पार्टीले जुन चुनावको एउटा र्याली निकालेको छ होइन, यो तपाईहरुलाई देखाउन गइरहेको छु। यसले पनि के देखाउँछ भने, जुन अब पोर्चुगलमा जति पनि नियम चेन्ज हुन्छ भन्ने कुरो तपाईँहरूले पनि सुन्नुभएको थियो, मैले पनि सुनेको थिएँ, हामी सबैले सुन्दै आएको हो। अब यसले पनि के देखाउँछ भने, यहाँको सायद अब आउने चुनावमा वामपन्थी पार्टीले जित्ने सम्भावना धेरै भएको यसले पनि जनाउँदछ। आज चुनावको प्रचार प्रसारमा छ यहाँको वामपन्थी पार्टीको भोटरहरू होइन, सबैजना यहाँ हुनुहुन्छ चुनावमा, चुनावको प्रचारमा। एकदमै ठुलो र्याली छ हेर, यही जित्छ होला है अबको पार्टी, अबको चुनावमा। ल यहाँ सुन्नमा आए अनुसार होइन, यहाँको लोकलहरूलाई सोद्धाखेरि यहाँको सुन्नमा आए अनुसार अब आउने चुनावमा यही पार्टीले जित्ने सम्भावना धेरै छ। र यो पार्टीले जितेपछि यहाँ के परिवर्तन हुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई एउटा जिज्ञासाको विषय हुनसक्छ। र अबको यस पार्टीले जितेपछि सायद यहाँ अब लिगल आउनेहरूलाई त्यस्तो केही पनि गाह्रो हुँदैन होला, मजाले लिगल तरिकाले डकुमेन्ट बनाएर तपाईँहरू बस्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। तर जुन इलिगल आउने सोचमा हुनुहुन्थ्यो, जुन रोमानियाबाट, साइप्रसबाट अथवा नन सेन्जेन कन्ट्रीबाट, भने तपाईँहरूको लागि सायद भनौँ न यहाँ सपनाको ढोका बन्द हुनसक्छ, पोर्चुगल आउने सपना बन्द हुनसक्छ। त्यसो भएको हुनाले तपाईँहरूले यस भिडियोबाट पनि थाहा पाइसक्नुभयो होला, लगभग जानकारी पाउन सकिन्छ अलिअलि होइन। अब जति पनि यहाँ इलिगलबाट आउनुहुन्थ्यो, आउने सोचमा हुनुहुन्थ्यो, उहाँहरूको लागि अलिकति गाह्रो हुन्छ होला जस्तो मलाई पनि लागेको छ। यहाँको स्थानीय मानिसहरूलाई सोद्धाखेरि होइन, योभन्दा अगाडिको सरकारले जुन मान्छे जुन तरिकाले पनि यहाँ आउँदाखेरि त्यस्तो केही पनि अप्ठ्यारो गरेको थिएन होइन, बस ट्याक्स तिर्नु, डकुमेन्ट बनाउनु, मजाले तपाईँहरू सेटल हुनु भन्ने हुन्थ्यो, पासपोर्ट लिनु भन्ने हुन्थ्यो होइन। तर अबको यो सरकारले इलिगल आउनेहरूको लागि सायद भनौँ न अब सबै ढोका बन्द गर्न सक्छ, र लिगल आउनेहरूलाई भने त्यसो केही पनि हुँदैन भन्ने खालको कुराहरू यहाँबाट हामीले पनि पाएका छौँ। त्यही भएर मैले तपाईँहरूलाई यो सानो भिडियो मेरो युट्युब च्यानल मार्फत देखाउन खोजेको हो। एकदमै ठुलो भिड छ यो, त फेरि हामी बसेको ठाउँ सानो एउटा एरियामा मात्रै हो, मेन ठाउँमा फेरि यसको चुनाव प्रचार प्रसार हुन अझै बाँकी छ। यो त जनवरी हो होइन, अझै डेढ दुई महिना छ, त्यसो भएको हुनाले अझै यो भिड, यो जनसागर, यो जनलहर अझै बढ्ने अपेक्षा हामीले पनि गर्न सक्छौँ। एकदमै ठुलो भिड छ, दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई एउटा सानो भिडियो देखाएँ अब मार्चमा हुन गइरहेको यस निर्वाचनमा यहाँको जुन अपोजिसन पार्टी छ त्यसले जित्ने सम्भावना धेरै भएको कुराहरू हामीले पनि सुनेको हो, र यहाँको कुरा सुन्दाखेरि पनि यहाँ जित्ने सम्भावना धेरै छ। त्यसो भएको हुनाले तपाईँहरू जति पनि यहाँ आउने सोचमा हुनुहुन्छ, उहाँहरू सबैजना एकदम सचेत भएर आउनुहोला। एकदमै सचेत भएर आउनुहोला, र यहाँ आउनुभन्दा अगाडि धेरै कुराहरू सोचेर मात्रै आउनुहोला भन्न चाहन्छु म पनि। हुन्छ, धन्यवाद, आजको लागि यति नै। म फेरि पनि यहाँको बारेमा नयाँ नयाँ अपडेटहरू लिएर आउने छु। तपाईँहरूले मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला। मैले पोर्चुगलमा रहेर तपाईँहरूलाई यहाँको बारेमा सबै जानकारी दिने प्रयास गरेको छु र गर्ने पनि छु। म फेरि पनि अर्को भिडियोमा अर्को टपिकका साथ आउनेछु। आजका लागि म तपाईँहरूबाट छुट्टिन्छु। हवस् त, नमस्कार।